051 52 80 20 र मोबाइल नम्बर 98 029 46 076। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ। हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र सवाल जवाफमा हामी एकजना अतिथिसँग एउटा विषयवस्तुमा रहेर सवाल जवाफ गर्ने गर्छौँ। आज पनि यस्तै क्रममा उपस्थित भएका छौँ। आज पनि एउटा विषयवस्तु हामीसँग छ र एकजना अतिथि हुनुहुन्छ। 2052 सालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले विभिन्न 40वटा बुँदा राखेर जनयुद्धमा होमिएको थियो। जनयुद्ध 10-12 वर्षसम्म चल्यो र अन्ततः तत्कालीन नेकपा माओवादी राज्यको मूल राजनीतिमा आयो। विभिन्न सम्झौताहरू भए तत्कालीन सत्तारूढ दलबीच, तत्कालीन राज्यबीच र माओवादी बीच सहमति भए, सम्झौताहरू भए अनि माओवादीले जुन 40 बुँदा राखेर जनयुद्ध गरेका थिए ती बुँदाहरूमध्ये, ती विभिन्न मागहरूमध्ये केही मागहरूका सन्दर्भमा सम्झौता हुँदै हुँदै माओवादी राज्यको मूलधारमा त आएको थियो, तर त्यति आउँदा नआउँदै माओवादी भने विभिन्न चिराचिरामा टुक्रियो। माओवादीकै बाबुराम भट्टराई त्यहाँबाट निस्किए, त्यसै गरी वैद्य समूह अर्को समूह बनाएर निस्कियो, त्यसै गरी अहिले विप्लव समूह पनि एउटा अन्डरग्राउन्ड भएर बसेको छ र त्यस किसिमको राजनीतिमा छ। र यी सबै कुराहरूले गर्दाखेरि तत्कालीन माओवादीले जुन परिकल्पना गरेको थियो समावेशी राज्यको विभिन्न 40वटा बुँदाहरू जुन राखेको थियो त्यो पुरा नभएको भन्दै यसरी चिराचिरा भएको देखिन्छ। र यसै क्रममा केही दिन अघि वैद्य माओवादीमा, तत्कालीन माओवादीबाट वैद्य माओवादीमा, वैद्य समूहमा रहनुभएका केन्द्रीय सदस्य तथा पर्सा जिल्लाका तत्कालीन जनसरकार प्रमुख राम अश्रय राम भने यतिखेर फेरि पुरानै घरमुली भएको पार्टीमा फर्कनु भएको छ। त्यो बेलामा पुरानो घरमुलीलाई छोडेर उहाँ किन बाहिर आउनु भएको थियो, किन निस्किनु भएको थियो र अहिले फेरि पुरानै घरमुली कहाँ किन फर्किनु भएको हो? आजको सवाल जवाफमा यही विषयवस्तु रहनेछ। यसका लागि आज हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ वैद्य माओवादीका तत्कालीन केन्द्रीय सदस्य, अहिले नेकपामा पार्टी प्रवेश गरिसक्नु भएको छ, पर्सा जिल्लाका तत्कालीन जनसरकार प्रमुख रामश्री राम हुनुहुन्छ। म नेताजीलाई स्वागत गर्न चाहन्छु। नेताजी, कार्यक्रम सवाल जवाफमा स्वागत छ। धन्यवाद। सुनिएन, राम्रो सुनिएन, तपाईँको कुरो सुनिएन। अहिले सुनिरहनु भएको छ? एकदमै थोरै आउँदैछ। हामी प्राविधिक समस्या समाधान गर्दैछौँ। म प्राविधिक मित्रलाई आग्रह गर्छु, सुनिएको छ कि छैन? हजुर, अर्को टेलिफोन मार्फत फेरि उहाँसँग सम्पर्क गर्ने प्रयास गर्दैछौँ। वैद्य माओवादीको कुरा गर्नुपर्दा तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डले जुन मर्म र भावनामा रहेर जनयुद्ध सुरुवात गरिएको थियो, ती मर्म र भावना छोडेको, जनयुद्धका मुख्य मागहरू बुँदाहरूलाई त्यागेको, राज्यसँग सम्झौता गरेको र अहिले पनि ती माग बुँदाहरू सम्झौताहरू जुन छ बुँदाहरू मागहरू चाहिँ पुरा गराउनका लागि जनयुद्ध नै आवश्यक रहेको भनेर अहिले पनि वैद्य माओवादी अलग धारको राजनीति गरिरहेको छ। हामी फेरि सम्पर्कमा आइसक्नु भएको छ रामश्रेजी। हजुर नेताजी, अहिले सुनिरहनु भएको छ? यहाँ म क्लियर तपाईँको प्रश्न सुन्न सकिएन, हैन? अहिले सुन्नुभयो नेताजी? अहिले सुन्नुभयो? सुनिएन, अलिकति सुधार गर्नुहोस्। प्रश्न सुनिएन भने के जवाब दिनु? हजुर एकदमै दोहोरो संवाद प्रष्टसँग हुन सकिएन भने त सवाल जवाफ गरेको पनि कुनै अर्थ रहँदैन। अहिले हजुर नेताजी हेलो हजुर सुनिरहेको छु मलाई सुनिरहनु भएको छैन? म त्यो तपाईले सोधेको जुन कुरो हुन्छ नि त्यो सुनिराखेको छैन अनि त्यसको उत्तर दिने कसरी? हैन, यहाँ समस्या छ।
मैले सोध्न खोजेको पहिलो प्रश्न पहिलो सवाल चाहिँ के हो भने नेताजी घुम्दै फिर्दै तपाईँ फेरि पुरानै घरमुली भएको घरमा आउनु भएको भयो नि है? आयो त्यही कुरो त्यसैको बारेमा चाहिँ भन्नुपर्ने होइन? हजुर हजुर। अब यहाँ के छ कि हाम्रो त्यो जनयुद्ध कालमा हाम्रा सबै नेताहरू यो नेपाललाई एउटा समाजवादमा पुर्याउने भनेर चाहिँ हतियार उठायो। यहाँ तपाईँको सामन्तवाद अन्त भइसकेपछि यहाँ हाम्रो देशमा पुँजीवादी आयो। अब पुँजीवादी आइसकेपछि हाम्रा पार्टीका धेरै टुक्राहरू विभिन्न किसिमका टुक्राहरू भएर कमजोर भयो। अहिले जुन म 13-14 गते प्रवेश गरेँ। हेलो हजुर हजुर सुनिरहेको छौँ। जुन प्रवेश गरेँ मेरो बुझाइ के छ भने हाम्रो अब म वैध समूहको केन्द्रीय सदस्य थिएँ पोखरा अधिवेशनबाट। तर यहाँ के देखियो कि विभिन्न टुक्रा टुक्रामा भएर यो नेपाल हाम्रो समाजवादतिर जाँदैन। अब रह्यो कि वैध समूहमा जुन थियो वैध कमरेड हाम्रो अब गुरु नै हुन्। हाम्रो उहाँको पनि एकदम ठिकै छ। त्यसले गर्दा अब छुट्टा छुट्टै बसेर नेपाल समाजवादमा जाँदैन। जस्तो कि अब दुई वाम घटकहरू मिलेर एउटा वाम गठबन्धन गरेर एउटा 2/3 बहुमत ल्याएको छ। मेरो बुझाइ के छ भने सबै कम्युनिस्टहरू एक ढिका भयो भने नेपालका सबै कम्युनिस्टहरू एक ढिका भयो भने यो देशलाई समाजवादमा लान सकिन्छ। त्यो हिसाबमा यो समाजवादमा जान्छ भनेर म उतातिर प्रवेश गरेँ 14 गते। तपाईँलाई चाहिँ 2052 सालमा जब जनयुद्धमा तपाईँहरू होमिँदै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ कुन मुद्दाले चाहिँ धेरै आकर्षित बनाएर त्यो बेला नेकपा माओवादीमा आबद्ध भएर होमिनु भएको थियो? म त्यो 52 सालमा आबद्ध भएको होइन। म यता मेरो राजनीतिक पृष्ठभूमि हेर्नुभयो भने म 30 देखि एउटा झापा विद्रोह 28 मा जुन भयो 28-29 मा त्यहाँबाट प्रभावित भएर नेताहरू यहाँ आए। अब मान्नुहोस् कि 28-29 सालदेखि म यो वामपन्थी राजनीतिकमा अब तपाईँको मदन भण्डारीको लाइन माले थियो नि त्यो मालेमा म सङ्गठित भएँ। बुझ्नुभयो? हेलो हजुर। तर मैले जान्न खोजेको चाहिँ माओवादीले उठाएका कुन चाहिँ मुद्दाले तपाईँलाई एकदमै धेरै आकर्षित बनाएको थियो अनि तपाईँ माओवादीमा आबद्ध हुँदै जनयुद्धतर्फ आकर्षित हुनुभयो? यहाँ मुद्दा थियो यो देशलाई समाजवादमा वर्गविहीन समाज निर्माण गर्ने होइन। किनकि यो वर्गीय समाजमा त शोषण उत्पीडन दमन सबै भइरहेको छ। त्यसले गर्दा समाजवादमा एउटा जाने उद्देश्यको साथमा हतियार माओवादीले उठायो। त्यसले गर्दा म त्यहाँ आकर्षित भएँ। अनि जब जनयुद्ध एउटा सम्झौता भएर जनयुद्धले विश्राम लियो त्यसपछि तत्कालीन नेकपा माओवादी राष्ट्रिय राजनीतिमा आयो। तर राष्ट्रिय राजनीतिमा आएको केही समय नबित्दै तपाईँ लगायत तपाईँको वैद्य समूह त्यो मूल घर छोडेर बाहिर आयो। किन सम्झौता गरेर जनयुद्धलाई विश्राम दिएर राष्ट्रिय राजनीतिमा आएर एकपछि अर्को गर्दै आफ्ना बुदाहरू आफ्ना मागहरू पुरा गराउन जुन तत्कालीन अध्यक्ष प्रचण्डले प्रयास गरिरहनु भएको थियो त्यो उपयुक्त थिएन? त्यो बाटो सही थिएन? त्यो उहाँले भनेको कुरो एकदम ठिक थियो। तर पार्टी फुटाउने काम यहाँ के देखियो भने अब हाम्रो अब लोकतन्त्र आइसकेपछि सामन्तवादलाई अन्त गरेर प्रजातन्त्र आइसकेपछिको जुन विकृति छ अब माथिका नेताहरूको व्यक्तिगत स्वार्थले गर्दा त्यो फुटेका हुन्। अब रह्यो कि नीतिगत कुरा जुन छ त्यो नीतिगत कुरा त त्यो पार्टीभित्र बसेर त्यो छलफल गर्नुपर्ने। अब हाम्रो त अब माथि नेताहरू छन् नि, केन्द्र छ होइन, अब केन्द्र समिति छ, सल्लाहकार समिति छ, पिबिएम छ, थाई समिति छ, त्यहाँ बसेर कमसेकम नीतिगत 2 लाइन सङ्घर्षमा जानुपर्ने। तर त्यहाँ के देखियो कि अलिकति सबैजनामा त्रुटि भएको हुनाले त्यस किसिमबाट टुक्रा टुक्रा बाँटियो। अब यसमा पनि कार्यकर्ताहरूले जुन नेताको अलिकति नैतिक भइसकेपछि त्यो नेता पछाडि लाग्यो। पछि आएर समाजमा आयो कि यो त ठिक भएन, देशलाई समाजवादमा लानुपर्छ भन्ने मौका गएकै हो। त्यो कुरो भनेपछि
माओवादी तत्कालीन माओवादीले जुन सपना देखाएको थियो, जुन माग लिएर जनयुद्ध गरेको थियो, त्यत्रा मान्छेहरू मरे जनयुद्धको क्रममा, ती सबै त पार्टीका नेताहरू स्थापित हुने एउटा माध्यम मात्रै रहेछ? होइन, त्यस्तो होइन। अब सबै कुरो हामीले कल्पना गरेको, माओवादीले कल्पना गरेको कुरो जुन छ सबै पुरै हुन्छ भनेर त्यो कुरो होइन। हामी त एक स्टेप पार गऱ्यौँ नि, सामन्तवादलाई अन्त गरेर पुँजीवादमा आयौँ होइन। त्यसले गर्दा यहाँ के छ कि सबै कुरो हामी जे भन्छौँ त्यो सबै पुरै हुन्छ भने त्यो पनि होइन। यहाँ त विभिन्न प्रवृत्तिका विभिन्न पार्टीहरू छन्, सबैको कुरा नमान्नुपर्छ। एक्लै त हामी कम्युनिस्टहरू त छैनौँ। त्यसले गर्दा अब सबै मिलाएर जाने हाम्रो माथिका नेताहरूको त्यो सोच आयो। बुझ्नुभयो? त्यही सोच त थियो प्रचण्डको, तर तपाईँहरू त्यतिखेर निस्किनु भयो, साथ दिनु भएन नि त। त्यही देखियो, त्यही त म भने। अब पार्टी फुटाउने काम हाम्रो चिरामा जुन कम्युनिस्टहरू भएछ एउटा नेताको कमजोरीले गर्दा भएको छ। आफ्नो विचार जुन छ त्यो पार्टीभित्र 2 लाइन सङ्घर्ष चलाएर पार्टी एक दिशा बनाएर गएको भए अहिले 2/3 बहुमत छ, हुनसक्छ कि सबै तयार गरेर समाजवादमा जान्थ्यो। तर नेताहरूको अलिकति त्रुटिले गर्दा कार्यकर्ता तलको हामी जस्तो त्यति त बुझ्दैनौँ, हिजगत कुरो। त्यसले गर्दा अलिकति त्यो भएछ। तर अहिले आएर सायद सबैजना आउँछ, सबैजना एक दिशा हुन्छ, मेरो आशा छ। तपाईँ विगत 2-3-4 वर्षदेखि नै भनौँ न वैद्यजीसँग हुनुहुन्थ्यो होइन? वैद्यजीसँग तपाईँ रहिरहँदाखेरि चाहिँ सुरुमा के आशा लागेर चाहिँ वैद्यजीसँग जानुभयो र के कुरोले चाहिँ तपाईँको आशा मर्यो, अथवा जुन परिकल्पना माओवादीले गरेको थियो? अझ वैद्यजीकै कुरा गर्ने हो भने त अहिलेको जुन नेकपा कम्युनिस्ट पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी, त्यसले त जनयुद्धका सबै मर्महरू छोडेर राज्यसँग सम्झौता गरेको हो भन्नुहुन्छ। खासमा वैद्यजीले त्यो मुद्दालाई चाहिँ निरन्तरता दिन नसक्नु भएको हो कि कहाँ चाहिँ के कमी देख्नुभयो, के पाउनुभयो? यहाँ त्यस्तो छैन। हाम्रो वैद्य दाइ हुनुहुन्छ, उहाँको नीति, उहाँको कार्यक्रम, उहाँ पनि एकदम राम्रै व्यक्ति हुन्। तर व्यक्ति भएर हुँदैन। यहाँ के छ कि युनिटी चाहियो। नेपालमा कम्युनिस्टहरूको युनिटी चाहियो। म पनि त्यहाँ बस्दाखेरि त्यो कुरो उठाएको हो केन्द्र समितिमा। हामी यता टुक्रा टुक्रा भएर जाँदा त्यो हुँदैन। हामी सकभर कुन कुन कुरामा मिल्या छैन त्यो कुरोमा कमेटीहरूले छलफल गरेर मिलाएर एक ढिका भएर जाउँ भनेर त्यो त्यसमा पनि म उठाएकै हो होइन। तर यहाँ के छ कि यहाँ त अब एउटा शक्तिमा छ, 2/3 बहुमतमा छ। हाम्रो पनि एउटा राजनीतिक पृष्ठभूमि छ। अब छुट्टै बाँच्दा त्यहाँ पनि अलिकति अब कार्यक्रम त्यस्तो देखिएन। अब एउटा त्यत्रो इतिहास बोकेर त्यत्रो लामैसम्म वामपन्थी राजनीतिमा लागेर चुप भएर घरमा बस्न पनि सकिएन। त्यसले गर्दा यहाँ अलिकति त्यहाँ उतातिर बहुमततिर लाग्यो। हुन सक्छ कि हाम्रो देशमा यो बहुमत छ, फेरि यिनीहरू एक ढिका भएर त्यो समाजवादतिर लान्छ, त्यो आशामा। अब तत्कालीन माओवादीका नेतृत्वहरू, नेताहरू, केन्द्रीय तहका नेताहरू हेर्नुहोस् त, अहिले प्रचण्ड एक ठाउँमा हुनुहुन्छ होइन? बाबुराम भट्टराईजी विभिन्न पार्टीहरूबाट डुल्दै अहिले जसपामा पुग्नु भएको छ। वैद्यजी एकातिर हुनुहुन्छ, विप्लवजी अहिले भूमिगत राजनीतिमै हुनुहुन्छ भन्नु पर्यो हामीले। त्यस्तै अर्को समूह पनि छ, बादलजी लगायतका केही नेताहरू तपाईँहरूसँगै हुनुहुन्थ्यो, पछि फेरि प्रचण्ड कहाँ पुग्नु भएको छ। यति लामो जुन जनयुद्ध भयो त्यसमा कयौँ मान्छे मरे, एउटा नयाँ नेपालको सपना देखाइएको थियो। अनि अहिले चिरा भएर फुटेर ती मुद्दालाई, ती मागलाई, त्यो नयाँ नेपाल बनाउने छौँ भनेर देखाइएको सपनालाई पूर्ण नगर्दै यसरी चिरा हुँदाखेरि जनताले तपाईँ अनि तपाईँ जस्ता नेता कार्यकर्ताहरूले सरापिराखेका छैनन्? एउटा कुरो के छ भने यहाँ वामपन्थी राजनीतिकमा धेरै चढाव उतार भएछ, धेरै टुक्रा पनि भएछ। समयअनुसार, समयको स्थिति अनुसार फेरि सबैजना कुनै न कुनै समयमा एक ढिका भएर अगाडि बढ्छन्। त्यही हो। अब एउटा वामपन्थी राजनीतिकमा त अब छलफल बहस गर्नुपर्ने, अब हाम्रो नेता कमेडहरू अब के छ होइन, अब नीतिगत के त्रुटि छ, नीतिगत के सोच्याउन सकिएन,
होइन त्यसले गर्दा त्यहाँ बसेर मेरो भनाइ के छ कि त्यहीँ बसेर 2 लाइन सङ्घर्ष गरेर नीतिगत रूपमा बहस गरेर एकदिका भएर जानु ठिक हुन्छ। अब रह्यो कि बाबुराम भट्टराई कमेट, अब त्यो बेला त अब जनसत्ताको केन्द्रीय प्रमुख नै हुनुहुन्थ्यो हाम्रो किरण दाई राम्रो मान्छे, इमान्दार मान्छे होइन। अब त्यो हेर्नु उता लागे, तर समय अनुसार एउटा नेपालको क्रान्तिमा धेरै चढाउ उत्तराउ हुँदै आएको छ। समय अनुसारले सबैजना एक ढिका हुन्छ, एकै ठाउँमा आउँछन्। म यो आशा बोकेर नै त्यहाँ गएका हुँ। अहिले चाहिँ तपाईँलाई नेकपा प्रवेश गरिरहँदा 2/3 एउटा जनमत छ नेकपासँग, अनि त्यसले मुद्दाहरू स्थापित गराउला भन्ने सोच आयो? हजुर के भन्नुभयो? अहिले जो तपाईँ नेकपामा प्रवेश गर्नुभएको छ, नेकपाको 2/3 एउटा जनमत छ, एउटा स्थिर सरकार छ, अनि त्यसले ती छोडिएका मुद्दाहरू चाहिँ स्थापित गराउला भन्ने तपाईँमा सोच आएर प्रवेश गर्नुभएको हो? त्यही छ, आशा छ होइन। अब दुईटा मिलिया छ। अब एउटा कुरो के छ कि म दुईटै, अब पहिला त माले थियो, मालेबाट हामी 46 का आन्दोलनबाट 47 मा एमाले बनाऊ, म उतै थिएँ। यहाँ माओवादीतिर आउनु भनेको तपाईँको 47 सालदेखि हो, तर उताका नेताहरूसँग पनि म बसेका छु, यता पनि बसेका छु। अब रह्यो सवाल के छ कि विगतमा त दुईटै माओवादी र एमाले भित्रमा धेरै एउटा गैर वामपन्थी जस्तो लडाइँ हुन्थ्यो, तर अहिले आएर समयमा सचेत भएर सबैजना बुझेर नै हाम्रा नेताहरू एकदिका भएका छन्। त्यसमा पनि सानातिना जति छन्, सायद हाम्रो आशा छ कि सबैजना एक ठाउँमा आउँछ। त्यो आशाले गर्दा म त्यहाँ गएर अब एउटा प्रवेश गरेँ म त्यहाँ। अनि तत्कालीन माओवादीका केन्द्रीय नेताहरू अहिलेको अवस्थामा अथवा विभिन्न समयमा छिन्न भिन्न चिरा भइरहँदाखेरि तपाईँ अनि तपाईँ जस्ता नेता कार्यकर्ताहरू पनि नेताका पछि लागेर हिँड्नुभयो। किन तपाईँहरूले पनि समयमै यो सबै कुरा अहिले तपाईँहरूले भनिरहनु भएको छ, यो समयमै किन सोच्न आएको, किन निर्णय गर्न नसक्नु भएको? त्यो त ठिकै कुरा भन्नुभयो। यहाँ के छ कि अब धेरै कार्यकर्ताहरू नेताको पहिचान, तर म एउटा विद्रोही स्वभावको मान्छे। तपाईँहरूले थाहा हुनुपर्छ, एमाले कालमा एमाले हुँदाखेरि 54 मा हाम्रो कमरेड वामदेव गप्तवले पार्टी फोर्नुभयो, माले हुनुभयो। अब उहाँ माले भइसकेपछि म पनि उहाँको पछि लागे। कुन आशामा लागे? यो माओवादीले हतियार उठाएछ, यो हतियार उठाएको यो समाजवादको लागि हो। वामदेव कमरेड पनि फुट्नु भएछ, हुन सक्छ कि यहाँ उतैतिर लाग्नुहुन्छ भनेर यो आशामा म वामदेव कमरेडतिर लागे। 54 मा फोर्नुभयो, 55 को 56 मा संसदीय चुनाव पनि लडे। त्यसपछि म 57 मा उता मधेसी राष्ट्रिय मुक्ति मोर्चाको सिलिगुडीमा हाम्रो बैठक भयो। प्रचण्ड कमरेड किरण दाई पनि त्यही हुनुहुन्थ्यो सिलिगुडीमा। सुल्ताराम धर्मशालामा हाम्रो मधेसी राष्ट्रिय मुक्ति मोर्चाको गठन भयो। म पनि केन्द्रीय सदस्य मधेसी राष्ट्रिय मुक्ति मोर्चाको बनेर आएँ। अब सबै भनाइ सबै गराइ एउटा बुझाइ के छ भने यता लाग्यो भने हाम्रो देश परिवर्तन गर्छ, होइन क्रान्ति गर्छ, समाजवादतिर जान्छ भनेर त्यो बुझाइको साथ हामी त्यहाँ गएका छौँ। तर अहिले पनि वैद्यजी, विप्लवजी लगायतकाहरूलाई चाहिँ तपाईँले भनेको जस्तै अहिलेको नेकपाले त्यो कुरा मा परिवर्तन ल्याउँछ अथवा समाजवाद, साँच्चीकै समाजवाद ल्याउँछ, साँच्चीकै क्रान्ति गर्छ, क्रान्तिकारी एउटा संरचना निर्माण गर्छ भन्ने उहाँहरूलाई लागेको छैन। उहाँहरू अझै पनि एउटा फरक धारकै राजनीतिमा हुनुहुन्छ, होइन? तपाईँलाई चाहिँ कसरी त्यस्तो आशा जगायो, आशा पलायो? एउटा कुरा के छ भने हाम्रो विप्लव कमरेड हुनुहुन्छ। एउटा मार्क्सवादमा के भनिन्छ भने ठिक वस्तु ठिक समय ठिक परिस्थितिमा सही मूल्याङ्कन गर्नु नै मार्क्सवाद हो। अहिलेको हाम्रो राष्ट्रिय परिस्थिति त्यस्तो छैन, हतियार उठाउने परिस्थिति छैन। यहाँको नेपालको राष्ट्रिय परिस्थिति अनुसार हिँड्नुपर्छ। यहाँको हाम्रो माहौल, हावापानी, वातावरण, राजनीतिक माहौल के कस्तो छ त्यस अनुसारले जानुपर्छ। अब हतियार उठाउन सम्भव छैन। रह्यो किरण दाईको वैद्य समूहको, उहाँ सबैजना इमान्दार छ। कुनै पनि मान्छे नै क्रान्तिप्रति एकदम इमान्दार छन्। अब इमान्दार भएर जनमत छैन, त्यसले गर्दा अब के गरौँ भनेर अब चुप लगाएर बस्न सकिएन। उता पनि अब निष्क्रिय जस्तो देखियो। अब त्यसले गर्दा म यता आएछु।
तर यो हाम्रो विप्लव कमलले जुन उठाउनु भएछ त्यो त गलत बाटो हो। हतियार उठाएर सम्भव छैन। रामश्रीजी, अहिलेको नेकपा जुन छ नि कम्युनिस्ट पार्टी, त्यो पार्टीलाई त एउटा कम्युनिस्टको खोल मात्रै ओढेको कम्युनिस्ट पार्टी हो भन्छन् नि। त्यो भन्छन् न, भन्ने मान्छेको त कुन ठाउँमा मुख छोप्ने, भन्ने मान्छे त जेसुकै पनि भन्छ, तर हेर्नुपर्ने जुन छ नि त्यो परिणाम हेर्नुपर्ने। भन्नेमा त सबै राजनीतिकमा त एउटा राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई गाली दिन्छ। पार्टी भित्र पनि अब बाह्य रूपमा त होइन, आन्तरिक रूपमा त विभिन्न किसिमको कुरा चल्छ। अब त्यो कुरा चल्यो भने त्यसैको पछाडि लाग्यो भने त्यो पनि हुँदैन। पार्टी भित्र हुन्छ, सङ्घर्ष हुन्छ, भन्ने मान्छे बाहिरबाट जे सुकै भन्छ। तर हुन सक्छ कि अब बाहिरबाट बोलेका जे जति विरोधी पार्टी हो चाहे जनता हो जुन बोलिराखेका छ त्यो कुरो हाम्रो नेताहरूले सुनिराखेका छ। उनीहरूमा त्यस्तो छ भने उनीहरू सच्याएर जान्छ, यो मेरो आशा छ। अनि यो कम्युनिस्ट पार्टीमा पहिले नेकपा माओवादी जुन कारणले गर्दाखेरि फुट्यो, स्वार्थको कारणले, अघि हामीले चर्चा पनि गऱ्यौँ, नेताहरूको स्वार्थको कारणले छिन्न भिन्न भए, त्यही समस्या त अहिलेको नेकपामा पनि छ। हेरिराख्नु भएकै होला तपाईँले, राष्ट्रिय राजनीतिलाई नजिकबाट निहालिरहनु भएकै होला। स्वार्थको लडाइँले गर्दाखेरि कयौँ महिनासम्म एउटा त्यो पार्टीभित्र एउटा नेताबीच रस्साकसी चल्यो। अहिले मन्त्रीमण्डल पुनर्गठनको विषयमा पनि रस्साकसी चलिरहेकै छ। विभिन्न ठाउँमा नियुक्तिका विषयलाई लिएर भागभण्डाको कुरो आइरहेको छ। सरकारको चर्को आलोचना भइ नै रहेको छ। हामीले सोचेको, तपाईँले सोचेको समाजवादतर्फ यसले कसरी लाग्ला? आन्तरिक कुरो हो, त्यहाँ ऊ लडिराखेको छ, सबै ठिक हुन्छ। अब सरकारको बारेमा, पार्टीको बारेमा आफ्नो आफ्नो पक्ष दुइटै कम्युनिस्ट, दुइटै आफ्नो आफ्नो धारका व्यक्ति एउटा समर्थन गर्ने आन्तरिक लडाइँ छ होइन। अब सरकारको कुरो छ, सरकारको कुरोमा त सरकारले जान्नुपर्ने। फेरि सरकारमा त हाम्रै पार्टीका नेताहरू छन्, हाम्रै पार्टी सरकारमा छ। त्यसले गर्दा बिस्तारै बिस्तारै सबै अब समयअनुसारले सबै नेताहरू सच्याउँदै अगाडि बढ्छन्, मलाई आशा छ। र अर्को कुरो, अब तत्कालीन माओवादी जुन एउटा विलय भयो अथवा एउटा एकीकृत भएर जुन अहिले बनेको छ, तत्कालीन एमाले र माओवादी मिलेर नेकपा जो बनेको छ, र तपाईँ पनि अहिले त्यहीँ पुग्नु भएको छ। तपाईँका तत्कालीन घरमूली अथवा कमरेड भनौँ प्रचण्ड त्यहाँ हुनुहुन्छ, तर त्यो पार्टीभित्रको स्थिति हेर्दाखेरि तत्कालीन माओवादीमाथि चाहिँ एमाले हाबी भएको देखिन्छ। जनयुद्धका मर्मलाई, जनयुद्धका मागलाई स्थापित गराउन सफल हुनुहोला तपाईँहरू? एउटा कुरो के छ भनेदेखि यही दुई प्रवृत्तिका एक ठाउँमा भएछ। अब एकैचोटि त सबै समाधान हुँदैन नि, बिस्तारै बिस्तारै यिनीहरू आन्तरिक रूपमा सङ्घर्ष गर्दै, वैचारिक सङ्घर्ष गर्दै, दु लाइन सङ्घर्ष गर्दै बिस्तारै बिस्तारै सबै ठिक हुन्छ, सबै मिलाउँछ नेताहरू। त्यसमा आत्नुपर्ने कुरो छैन। अब त्यसमा यिनीहरू गडबड गर्यो भने 2/3 बहुमत छ, अर्को चुनावमा यो जनताहरू त हेरिराखेको छ, सरकारता पनि हेरिराखेको छ। त्यसले गर्दा बिस्तारै बिस्तारै सबै ठिक भएर जान्छ, केही छैन। अन्त्यमा के भन्न चाहनुहुन्छ? हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँले केही भन्नुपर्ने छ, मैले सोध्न छुटाएको छु भने? हेलो हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ? मैले यदि केही सोध्न छुटाएको छु भने? अब तपाईँ सोध्नुभयो त्यसको लागि तपाईँले धन्यवाद, मौका दिनुभयो त्यसको लागि धन्यवाद होइन। कमसे कम यो रेडियोमा ल्याएर कमसे कम एउटा बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ। अर्को कुरो के छ भने हाम्रो देशमा अब कोरोनाको महामारी छ। यो कोरोनाको महामारीमा सबै जनताहरूलाई, हामी सबैजनाले कमसे कम बाहिर, घरबाट बाहिर निस्किनु बेलामा कमसे कम मास्क लगाएर हिँड्नुपर्छ, साबुन पानीले हात धुनुपर्छ, दूरी बनाएर राख्नुपर्छ, किनकि यो महामारी छ। अब नेपालमा हाम्रो यो कोरोना भाइरस बढ्दैछ होइन। त्यसको लागि हाम्रो जनतालाई एउटा सुझाव छ, मेरो तर्फ से अनुरोध छ कि कमसे कम आफ्नो स्वास्थ्यको लागि, अब स्वास्थ्य नै मनुष्यको जीवन नै ठुलो चिज हो। आफ्नो जीवन बचाउनु, अरूलाई पनि बचाऊ, आफू पनि बचाऊ, यति भन्दै म यो जनता। हस् नेताजी, सवाल जवाफमा यहाँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल, मेरो तर्फबाट तपाईँले धेरै धेरै धन्यवाद। हस् हजुर, उहाँ हुनुहुन्थ्यो वैद्य माओवादीका तत्कालीन केन्द्रीय सदस्य तथा नेकपाका नवप्रवेशी नेता, साथसाथै उहाँ तत्कालीन जनसरकारका पर्सा जिल्ला प्रमुख पनि हुनुहुन्थ्यो। आज हामीले
घरमुली जो पुरानो हुनुहुन्थ्यो उहाँलाई छोडेर जानुभयो र अहिले त्यही घरमुली भएको घरमा फर्किनु भएको छ। किन छोडेर जानुभयो अनि किन फेरि फर्किनु भयो भन्ने सवालमा केन्द्रित हुँदै सवाल जवाब गऱ्यौँ। आजको सवाल जवाबको श्रृङ्खला सकियो। भोलि फेरि अर्को एउटा विषयवस्तुमा नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछु। तबसम्मका लागि अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।